म त अहिले 48 वर्षको भइसकेँ र म 15 वर्षको हुँदा हाई स्कुलमा पढ्दा 9 कक्षामा पढ्दाखेरिको त्यति बेलाको अर्धवार्षिक परीक्षा दिइसकेपछि अनि एक्कासी मलाई सुरुवातमा नरमाइलो लाग्ने अनि र त्यो नरमाइलो जसलाई पनि हुन्छ तर नरमाइलो चाहिँ लागेको लागै हुने र अनि थकै लाग्ने थाक्ने निन्द्रा गडबड हुने अनि सपना नराम्रो सपना देख्ने त्यस्तो चाहिँ अनि 81 त्यस्तो हुन थाल्यो मलाई। त्यसपछि पढ्न भनेर लागेपछि त थाकेको थाके एकदम थाक्ने अनि बिहान एकैचोटि बिउजी हिँड्दाखेरि चाहिँ तपाईँहरूलाई जस्तो चाहिँ निन्द्राबाट बिउजिँदा चा फ्रेस हुन्छ भने त्यो डिप्रेसनको कडा समस्या भएको व्यक्तिहरूलाई चाहिँ बिउजिँदाखेरि चाहिँ झन् गरुङ्गो हुने मन पनि शरीर पनि एकदमै चाहिँ र अनि यस्तो हुने कि आफ्नो आफूले आफैलाई त्यो छातीमा यस्तो थिचेको जस्तो अनि आफैले आफैलाई चाहिँ छुरी हान्न पाए हुन्थ्यो आप मर्न पाए हुन्थ्यो र यति भइरहेको लाग्यो नि। अनि फेरि बिस्तारै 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 गएर 3-4 बजे दिउँसो बिस्तारै गएर चाहिँ ए मलाई के भा केही पनि भएन जस्तो हुने यो चाहिँ बिहानमा चाप्दो रहेछ। आइएससी पढिसकेपछि अनि म त्यति बेला 6 महिना जति रेन्जरको फरेस्ट रेन्जरको काम गर्ने कास्कीमा है अनि मसँग कुनै पनि इनर्जी बाँकी रहेन अब न शारीरिक मानसिक तानीमा त खोजिया हो अनि 5-6 वर्ष भनौँ न त्यो भएपछि चाहिँ त्यसपछि अब जसको पनि विकल्प भने त बाबामा जहाँ छन् घर त्यहीँ छ त्यहीँ घर लड्न पऱ्यो। त्यसपछि म घरमा आएँ र झन्डै 8 वर्ष घरमा बसिसकेपछि चाहिँ अनि त्यसपछि यो उपचार हुन्छ अरे यो चाहिँ मेन्टल हेल्थ इस्यु हो अरे भनेर कसैले भने त्यसपछि उपचारतिर गइयो होइन र उपचारमा गएर राम्रो भयो भनौँ न तर कस्तो भएर चाहिँ अनि म चाहिँ पोखरामा कुनै एक ठाउँमा चाहिँ पढाउन काम त्यहाँ चाहिँ बिहान बिहान पढाउनु पर्ने अनि हामी यो डिप्रेसनको समस्याबाट भुक्तभोगीहरूलाई चाहिँ बिहान चाप्ने 1.5 को ब्याजमा चाहिँ पैसा ल्याएर ऋण गरेर त्यो ऋणको पैसाले चाहिँ हामी नुन तेल खान्थ्यौँ नै लाग्थ्यो कि हाम्रो जमिन चाहिँ हामीले पोलिरहेको छु। मैले चाहिँ उहाँमा त वृद्ध हुनुभयो मैले चाहिँ एउटा गर्ने बेलामाको मान्छेले पनि अनि त्यसपछि नसक्ने भन्ने जुन त्यो अवस्था मलाई महसुस भएपछि अब घर गएर त अब त बुवामा उहाँहरूलाई त अब त छोराले कमाउँछ अब त ब्याज लिएर खानु पर्दैन भने अब त्यसपछि मलाई एकदमै नरमाइलो लाग्यो। अब घरमा गएर चाहिँ मेरो बुवाआमालाई फेरि गएर मैले चाहिँ अब निराशा बनाउँदैछु अनि त्यसपछि चाहिँ के लाग्यो भने यो कहिलेसम्म त यो जुन भनौँ न जो 14-15 वर्षको उमेरबाट सहिरहेछ अनि त्यसपछि गएर झन्डै 10 वर्ष सहिसक्यो अनि अब आफू सँगै पढेर कहाँ पुगेँ के भइसक्यो अनि आफू चाहिँ भनौँ न सबैको लागि एउटा भार र आफ्नै लागि पनि भार आफैलाई कमाएर आफैले पाल्न नसक्ने होइन 26-27 वर्षको युवकको बेलामा चाहिँ त्यो भनेपछि भनौँ न त्यही रहेछ पृथ्वीलाई भार भने जस्तै आफैलाई नै भार अनि के लाग्यो भने चाहिँ एकचोटि मर्नै पर्छ ढिलो चाँडो हो मरेपछि भूत प्रेत पिसास बन्ने के भन्छ कि अथवा त्यो त कसैले देखाएको छैन अनि मलाई चाहिँ त्यसपछि के आयो भने अनि आफैले आफैलाई मर अब तैँले चाहिँ तेरो जिन्दगी पनि छैन र तैँले तेरो बाबुआमालाई पनि दुःख दिइरहेछस् अब घरबाट घरमा गएर पनि चाहिँ उहाँहरूको चाहिँ एउटा आशा चाहिँ तैँले चाहिँ अब बन्द गराउँछस् अब र उहाँहरूलाई के होला त छोरा अब जागिर खाएर कमाएर ल्याउला भन्ने ठाउँमा त्यसपछि मलाई के भयो भने म आफैले आफैलाई त्यसपछि अब म बाँचेर केही पनि छैन भन्ने भयो अनि मैले आफूले खाने गरेको औषधि चाहिँ त्यो औषधि चाहिँ 2 चक्की दिनमा खाने थियो भने 10-12 चक्की औषधि खाएर अनि त्यसपछि म करिब चाहिँ बेहोस भएछु अनि 72 घन्टापछि अनि हस्पिटलको बेडमा चाहिँ अनि मान्छेहरू घेरिरहेका मान्छेहरूले नाक खुम्चाइरहेका अनि हाम्रो समाजमा त भनौँ न आत्महत्या गर्ने व्यक्तिलाई ए त्यस्तोलाई छोडिदिनुपर्छ भने एटेम्प्ट गरेकालाई मर्न दिनुपर्छ र त्यसपछि त्यो व्यक्तिलाई दोष दिने कारण हाम्रो समाजमा छ ताकि के कारणले होला त्यो आत्महत्या गर्न पुगेको त्यति बेला के उसलाई हामीले रोकथाम गर्न सकिन्थ्यो होला भन्ने त्यो किसिमको नहुने अनि सबैले ना त्यसपछि अन्तत गर्दा त अब आफ्नै घर आउनु पऱ्यो बुवा आमासँग अनि मैले सानो जागिर पाएँ जसमा चाहिँ त्यति बेलाको 2400 रुपियाँ थियो अनि म चाहिँ त्यसमा 600-700 रुपियाँमा दिनको एसा खाना खाएर जहाँ काम गर्थेँ त्यहाँबाट 1 बोतल पानी लगेर अनि त्यसपछि मैले 1500 रुपियाँ बुवाआमालाई दिन थालेँ। त्यसपछि मलाई चाहिँ अब चाहिँ म पृथ्वीलाई भार छैन म आधा पेट खाएर पनि म बाँचिया छु कहीँ गएर टाउको राख्न पाएको छु र मेरो बाबुआमालाई अब मैले दिएको पैसाले उनीहरूलाई गाउँमा बसेर खान पुग्छ भन्ने भएपछि
अनि त्यो त्यो भनेपछि बिस्तारै गएर अनि अर्को अर्को छ महिनापछि अनि बल्ल अरूले गर्ने छ र काम पाएँ त्यति बेलाको 7,000 जागिर। अनि त्यसपछि चाहिँ भनौँ न अनि चाहिँ अब बा आमालाई पनि कमाएर दिन नि पुग्यो, ऋण तिर्न नि पुग्यो, बुवा आमालाई उपचार गर्न नि पुग्यो। जुम्ला गएँ अनि मेरो बुवा सिकिस्त हुँदै जानुभयो अनि अलिक गाह्रो भएर पछि गएर केही वर्ष चाहिँ जुम्लामा बस्दा मैले केही गर्न सकिनँ। अनि मेरो बुवा आजभन्दा 15 अगाडि बित्नु भयो। अनि त्यसपछि चाहिँ मैले के दृढ सङ्कल्प गरेँ, म अब जागिरै होइन, अब म र मेरो आमा दुईजनालाई अब जे पर्ला पर्ला अब पाल्न सक्छौँ, अब गएर यही मेन्टल हेल्थको क्षेत्रमा काम गर्नुपर्छ जुन क्षेत्रमा कसैले पनि आवाज छैन भने अच्छा भुक्तभोगी भएँ। हजुर, त्यसपछि काठमाडौँमा आएर अनि मेन्टल हेल्थमा काम गर्ने सङ्घ संस्थाहरू सरकारी गैर सरकारी कहाँ छ भनेर गल्ली गल्लीमा, र त्यसपछि मैले 19 पछाडि सोसियल वर्क ब्याचलर सोसियल वर्क पनि पढेँ। यो एक एक किसिमको डिप्रेसनको रोगमा चाहिँ त्यस्तो त्यो समस्याबाट भएका मान्छेहरूले चाहिँ आफैलाई पनि यस्तो माथिको चाहिँ जस्तो कतै कतैले पङ्खामा पनि झुन्डिएर मरेका छन् जस्तो पङ्खाको त्यस्तो देख्यो भने, कतै चोक देख्यो भने, कतै रुख देख्यो भने, अनि त्यहाँ चाहिँ झुन्नी पनि लाग्ने ध्यान त्यता जाने, र त्यसपछि ट्राभल गरिरहेको छ भने निलो नदी देख्यो भने त्यहाँ एकछिन आँखा चिम्म गरेर झम्मा फाल्न पाए त जिन्दगी, अनि त्यो भित्रैबाट आफैले आफैलाई चाहिँ अब तेरो जिन्दगीको केही पनि अर्थ छैन, त बाँचेर केही अर्थ छैन, मर भनेर भनौँ न आफ्नो त्यो भित्र नै इन्टर पर्सनालिटी त्यस्तो भएको हुन्छ डिप्रेसनले। त्यति बेला संस्था पनि दर्ता भयो र अनि त्यसपछि आएर अनि आजभन्दा 10 अगाडि लगन खेलको बस पार्कमा आएर एउटा कोठाको बालमा लिएर अफिस सुरुवात गरेर कोसिस भन्ने संस्थाको विधिवत शिलान्यास गरेर अनि त्यसपछि त्यस आजभन्दा 10 अगाडि त्यसपछि अब 10 अनि दिन रात मिनट मिनट पल पल सबै अनि यही अभियानमा लागिरहेको छु।